ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजयं कुंजगामिनो श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावर्ग दर्शक वर्गमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले यस च्यानलबाट विभिन्न समयमा विभिन्न धार्मिक प्रवचनहरू, सांस्कृतिक प्रवचनहरू सुन्दै आउनुभएको छ। विभिन्न दार्शनिक प्रवचनहरू पनि सुन्दै आउनुभएको छ। हामीले हाम्रा प्रसारण अन्तर्गत यी सत्संग मन्दाकिनी च्यानलबाट विशेष गरेर धार्मिक र सांस्कृतिक र विशेष गरेर सनातन धर्म अन्तर्गतका जो विभिन्न दर्शनहरू छन् ती सम्बन्धी प्रसङ्गहरू, महापुरुषहरूका दिव्य चरित्रहरू प्रसारण गर्दै आएका छौँ र हाम्रा साहित्य सम्बन्धी जति पनि प्रवचनहरू छन् अथवा जति पनि लेखहरू छन् अथवा अरू पनि विभिन्न जो क्रियाकलापहरू छन् ती हामी फेसबुकको माध्यमद्वारा प्रसारण गर्दै आएका छौँ। हजुरहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, पढिरहनु भएको छ र त्यसै अन्तर्गत आज म अलि पुरुषोत्तम मास चलिरहेका हुनाले पुरुषोत्तमकै विषयमा केही चर्चा परिचर्चा गर्न भनेर लागेको छु। योभन्दा अगाडिको प्रवचनमा हजुरहरूले पुरुषोत्तम मासको चाहिँ भूमिका अर्थात् पुरुषोत्तम मासको उत्पत्ति कसरी भयो र पुरुषोत्तम महिना जो भगवानको शरणमा गएपछि भगवानले सबभन्दा पवित्र महिना कसरी बनाइदिबक्सियो श्रीकृष्णले भन्ने कुरा सुनिसक्नु भएको छ र त्यही श्रृङ्खला अन्तर्गतमा आज पुरुषोत्तम महिनाका अरू जो विशेषताहरू छन्, यी पुरुषोत्तम महात्म्यका जो विशेषताहरू छन् ती विशेषताहरूको विषयमा चर्चा गर्न उपस्थित भएको हुँ। पुरुषोत्तम मास यद्यपि भगवान श्रीकृष्णका अत्यन्त प्रिय मास हुन्, प्रिय महिना हुन्। भगवानले आशीर्वाद प्रदान गरिबक्सेको हुनाले पुरुषोत्तम महिना पनि भगवान जत्तिकै महान छन्, अत्यन्त उत्कृष्ट छन्। तर त्यति हुँदाहुँदै पनि पुरुषोत्तम महात्म्य अत्यन्त सहनशील महात्म्य हुन्, किनभने यी महात्म्यमा कुनै पनि देवताहरूको विषयमा उच्चावच भावहरू पाइँदैनन्। भगवान नारायण नै सर्वश्रेष्ठ होइबक्सिन्छ अथवा भगवान शङ्करजी नै सर्वश्रेष्ठ होइबक्सिन्छ अथवा भगवती जगदम्बिका सर्वश्रेष्ठ होइबक्सिन्छ अथवा गणेशजी, त्यसै गरी कुमारजी, सूर्य भगवान, कुनैलाई पनि यहाँ उच्चावच रूपमा लिएको छैन, ठुला साना भन्ने कुरा केही पनि छैन। त्यसैले यी पुरुषोत्तम महात्म्य समन्वयका महात्म्य हुन्। सबैको सम्मान गरिएको छ, सबैको आदर गरिएको छ र सबै देवताहरूमा एकत्वको प्रतिपादन गरिएको छ र यी पुरुषोत्तम महिनाका मासका ज्यादै ठुला यी महत्त्व हुन्। प्रायः यी पुरुषोत्तम महिनामा तीन चारवटा कथाहरू प्रसिद्ध छन्। एउटा त पाण्डवहरूको प्रसङ्ग प्रसिद्ध छ, जुन पाण्डवहरूको प्रसङ्गबाट नै पुरुषोत्तम महात्म्य सुरु भएका छन्। त्यसै गरी तीर्थधनुमा राजाका प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण रूपमा आएका छन्। त्यसै गरी एउटा चाहिँ बानरका प्रसङ्ग पनि महत्त्वपूर्ण रूपमा आएका छन्। यी तीनटा प्रसङ्ग ज्यादै महत्त्वपूर्ण रूपमा पुरुषोत्तमको महात्म्यलाई ख्यापन गर्ने रूपमा आएका छन् र तीभित्र पनि विभिन्न किसिमका अवान्तर कथाहरू, भिन्न भिन्न अरू सानातिना कथाहरू पनि त्यहाँ जोडिएका छन्। आज म ती कथातिर त्यति धेरै जान्न, किनभने हजुरहरूले विभिन्न विद्वानहरूबाट कथाहरू सुनिसक्नु भएको छ, सुनि पनि रहनु पनि भएको छ। किनभने हामी जतातिर पनि हेर्छौँ विभिन्न च्यानलहरूमा पुरुषोत्तमकै महात्म्यहरू बताएका हामी देखिरहेका छौँ। त्यसै गरी विभिन्न फेसबुक इत्यादिहरूमा पनि पुरुषोत्तमका महात्म्यहरू लेखिएका कतै देखिएका छन्, कसैले प्रवचन गर्नुभएका पनि हामीहरूले सुनिरहेका हुनाले अब ती विस्तृत कथाहरूतिर म गइनँ। आज हजुरहरूलाई पुरुषोत्तमका यी तात्पर्य मात्रै बताउन भनेर म यहाँ उपस्थित भएको हुँ। र मैले अघि पनि भने यी पुरुषोत्तम महात्म्यले सम्पूर्ण जो हाम्रा देवता, पूज्य देवताहरू हुनुहुन्छ, जो पाञ्चायन देवता हुनुहुन्छ, ती सबैमा एकत्वको भावको प्रतिपादन गरेका छन्। यद्यपि यी पुरुषोत्तमका मूल देवता
भगवान श्रीकृष्ण नै होइबक्सिन्छ। किनभने योभन्दा अगाडिको प्रवचनमा हजुरले सुनिसक्नुभयो, भगवान श्रीकृष्णको कृपाले नै पुरुषोत्तमले यी महिनाले यति ठुलो ख्याति प्राप्त गरेका हुन् र संसारमा सबभन्दा यी पवित्र भएका हुन्। र भगवान नारायणका अधिदेवता होइबक्सिन्छ, भगवान श्रीकृष्ण अधिदेवता होइबक्सिन्छ। तिनमा कुनै किसिमको शङ्का केही पनि छैन, कसैले त्यो सम्झिनुपर्ने अवस्था छैन। तर त्यति हुँदाहुँदै पनि भगवान श्रीकृष्ण र भगवान शङ्करजीको विषयमा जुन एकत्वको प्रतिपादन यी पुराणले गरेका छन्, यिनको सबभन्दा ठुलो विशेषता यही नै हो। किनभने जो भगवान नारायण होइबक्सिन्छ उहाँ नि भगवान श्रीकृष्ण स्वरूप पनि होइबक्सिन्छ, उहाँ नि भगवान रामको स्वरूप पनि होइबक्सिन्छ र उहाँ नि भगवान शङ्करजीको स्वरूप पनि होइबक्सिन्छ। भगवती जगदम्बा पार्वतीजी, त्यसै गरी गणेशजी हुनुभयो र अरू पनि सूर्यनारायण हुनुभयो, यी सारा कुमारजीहरू हुनुभयो, सबै भगवानकै विभूतिहरू हुनुहुन्छ भन्ने कुरामा नि यी पुरुषोत्तम महात्म्यले जोड दिएका छन्। र यिनै प्रसङ्गमा जो द्रौपदीजीका पूर्वजन्मका कथाहरू यहाँ आएका छन्, भगवान श्रीकृष्णले जो युधिष्ठिर महाराजलाई बताइबक्सेको छ द्रौपदीका पूर्वजन्मका प्रसङ्ग। र पूर्वजन्ममा जसरी चाहिँ द्रौपदीजी हुनुहुन्थ्यो, अत्यन्त सुन्दरी ब्राह्मण कन्या हुनुहुन्थ्यो र उहाँको धेरै समयसम्म जो विवाह भएन र उहाँको पिताजी पनि ज्यादै दुखित हुनुहुन्थ्यो र ती छोरीलाई कन्या वर नपाउँदाखेरि, छोरीको विवाह गर्न नपाउँदाखेरि उहाँले ज्यादै दुखित भएर प्राण पनि त्याग्नु भएको थियो। र पछि ती कन्याले जो ज्यादै दुःख मान्नुभयो, दुर्वासा महर्षिको त्यहाँ सवारी भएको छ र दुर्वासा महर्षिको आज्ञा अनुसार उहाँले भगवान शङ्करजीको जो दिव्य उपासना गर्नुभयो, तपस्या गर्नुभयो र भगवान शङ्करजी जो प्रसन्न होइबक्सियो, भगवानले दिव्य दर्शन दिइबक्सियो र त्यतिखेर ती बालिकाले जुन दिव्य स्तुति गर्नुभएको छ भगवान शङ्करजीको, र यी स्तुतिबाट पनि थाहा हुन्छ यसरी यी पुराणले कसरी भगवान शङ्करजीलाई भगवान नारायणकै स्थानमा राखेका छन्। र त्यसै गरी दुईटै देवता एउटै हुनुहुन्छ, दुईटैको एउटै तत्त्व हो। शिवस्य हृदयं विष्णु श्री विष्णु हृदयं शिव उभयोरन्तरम नास्ति भेदकृन् नरकम व्रजेत भनेर जो पुराणले बारम्बार भने, भगवान नारायणको हृदय भगवान शङ्करजी होइबक्सिन्छ, भगवान शङ्करजीको हृदय भगवान नारायण होइबक्सिन्छ र जसले यिनमा भेद गर्छ, ठुलो सानो भन्ने भेद गर्छ भने उसले नरकमा जानुपर्छ भनेर जो पुराणहरूमा विभिन्न ठाउँमा असङ्ख्य ठाउँहरूमा जो आएका छन्, तिनै कुराको पुष्टि यहाँ पनि भएको छ। र ती कन्याले भगवान शङ्करजीको स्तुति गर्दाखेरि भगवान शङ्करजीको यति दिव्य ठुलो महत्त्व उहाँले चाहिँ बताउनुभयो र कन्या स्तुति गर्दै भन्नुहुन्छ, कन्यो भाज विभो शैलजा वल्लभ प्राणनाथ प्रभु भर्गभूतेश गौरीश शम्भो नमः सूर्य सोमाग्नि नेत्राम्बिकेश सदाधार मुण्डाङ्ग बालिन् नमस्ते। र ती बालिका, ती ब्राह्मण कन्या भगवान शङ्करजीको स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु हजुर त विभु होइबक्सिन्छ, व्यापक होइबक्सिन्छ, शैलजा वल्लभ पार्वतीजीको प्रिय हजुर पति होइबक्सिन्छ, प्राणनाथ होइबक्सिन्छ, हजुरलाई भर्ग भनिन्छ, भूतपति होइबक्सिन्छ, गौरीपति होइबक्सिन्छ, हे शम्भु हे भगवान जसका सूर्य चन्द्र र अग्नि नेत्र छन्, जो त्रिनेत्र होइबक्सिन्छ, सदाधार सारा संसारको जो आधार स्वरूप होइबक्सिन्छ, जो मुण्डाङ्ग माला भनेको मुण्डमाला जसले धारणा गरिबक्सेको छ, यस्तो प्रभु हे भगवान हे शङ्करजी म हजुरलाई नमस्कार गर्छु। उहाँले स्तुति गर्नुभयो र फेरि अगाडि भन्नुहुन्छ, जटाजुट पुच्छो लसद स्वरधुनी भा भनेको जसले आफ्ना जटाजुटमा स्वरधुनी गङ्गाजीलाई धारणा गर्नुभएको छ, अत्यन्त सुन्दर जसका स्वरूप छन्, दिव्य रत्नले जो सुशोभित होइबक्सिन्छ, त्यस्तो भगवानलाई शङ्करजीलाई म नमस्कार गर्दछु। उहाँले प्रार्थना गर्नुभयो। भगवान शङ्करको उपासना गर्ने यो संसारमा नगर्ने यो संसारमा कोही पनि छैनन्। देवताहरूले पनि भगवान शङ्करजीकै उपासना गर्नुहुन्छ, दैत्यहरूले पनि भगवान शङ्करजीकै उपासना गर्नुहुन्छ, राक्षसहरूले पनि भगवान शङ्करजीकै उपासना गर्नुहुन्छ, त्यसै गरी गन्धर्वहरूले, नागहरूले, सिद्धहरूले, चारणहरूले, दानव मानव सबैले नै भगवानको उपासना गर्नुहुन्छ। किनभने भगवान मनुष्यकोहरूको त भगवान शङ्करजी अत्यन्त प्रिय होइबक्सिन्छ। र हे प्रभु हे भगवान म हजुरको स्तुति गर्न लागेकी छु। ती बालिका भन्नुहुन्छ, हजुर वाणी भन्दा माथि होइबक्सिन्छ
र हजुरका गुणहरू म कसरी बताउन सक्छु? कथम करणया वर्णया मिसते गुणौघान। हे प्रभु, हजुरका ती असंख्य गुणगणहरू म बताउन सक्दिनँ, किनभने भैखरी भारती हाम्रो जो प्रकट वाणी छ, हाम्रो जो बाहिर बोल्ने वाणी छ, यी वाणीले हजुरका ती दिव्य स्वरूपको वर्णन गर्न सक्दैनन्। र यसरी हजार हजार जिब्रा भएका शेष नागले पनि हजुरको स्वरूपको वर्णन गर्न सक्नुहुन्न। र गुणान वर्णितम न प्रभुस्ते, त्यसकारणले हे प्रभु, त्यस्तो भगवान शङ्करजीको म शरणमा परेकी छु। कन्या प्रार्थना गर्नुहुन्छ, त्वदीयम प्रपन्न पदाब्जम पुरारे। हे पुरारे, हे त्रिपुर दाह गर्ने भएका हे शङ्करजी, जसले हजुरका चरणारविन्दको आश्रय गर्नुहुन्छ भने उहाँहरूलाई संसारको कुनै पनि डरले छुन सक्दैन, कुनै पनि भीतिले छुन सक्दैन। हजुरता शरणै होइबक्सिन्छ, दयालु होइबक्सिन्छ, संसारको उद्धार गर्नेवाला उद्धारकर्ता होइबक्सिन्छ। हे धुर्जटी, हे जटाजुटधारी भगवान, म ज्यादै ठुलो आपत्तिमा परेकी छु, मलाई रक्षा गरिबक्सियोस्, मेरो उद्धार गरिबक्सियोस्। कन्या प्रार्थना गर्नुहुन्छ, मान्छे जब संसारका विभिन्न पाप ताप इत्यादिहरूबाट चाहिँ पीडित हुन्छ र यसरी जब ज्यादै दुखित हुन्छ, त्यस्तो अवस्थामा जो हजुरको शरणमा आउँछन् भने उनीहरू ती सम्पूर्ण कष्टहरूबाट पार जान सक्छन्। हजुर सदा सर्वगमोत्तीर्ण चित्त हो। हजुरता सर्व होइबक्सिन्छ, सम्पूर्ण वेदहरूले हजुरकै प्रतिपादन गर्न खोजेका छन्। हजुर शङ्कर होइबक्सिन्छ, नीलकण्ठ होइबक्सिन्छ। र हे प्रभु, हे भगवान, म हजुरको शरणमा परेकी छु। जीविता लर्क भुकपाल पुत्री, पहिले पनि हजुरले कस्ता कस्ता भक्तहरूको उद्धार गरिबक्सियो। हजुर दयालु होइबक्सिन्छ, कृपालु होइबक्सिन्छ, कपादी होइबक्सिन्छ। र हे प्राण तथा मामके मानेसी विलास, त्यसकारणले हे प्रभु, हे भगवान, मेरो मनमा जुन अभिलाषा छन्, जुन इच्छा छन्, ती पूरा गरिदिबक्सियोस्। र यसरी जतिसुकै कष्टमा परेको भए पनि हजुरको शरणमा परिसकेपछि फेरि कसैले यो संसारको कष्ट प्राप्त गर्नु पर्दैन। विभुनाथ भूतेश चण्डीश भर्ग, हे प्रभु, हजुर व्यापक होइबक्सिन्छ, भूतपति होइबक्सिन्छ, चण्डीपति होइबक्सिन्छ, भर्ग होइबक्सिन्छ, संसारको रक्षा होइबक्सिन्छ। र त्यस्तो भएको हे प्रभुहरू मृत्युञ्जय होइबक्सिन्छ, किनभने हजुरका डरले मृत्यु पनि परपर भाग्छन्। किनभने मार्कण्डेय महर्षिलाई जब मृत्युले आक्रमण गरेका थिए, त्यतिखेर हजुर त्यहाँ उपस्थित होइबक्सेर आफ्ना प्रिय भक्त मार्कण्डेयलाई हजुरले चिरञ्जीवी जो बनाइबक्सेको थियो, त्यस्तो हजुर त दयाको खानी होइबक्सिन्छ। स्तुतिम नैव कर्तुम समर्था बलाहम, त म अबला बालिका, म कन्या हजुरको कसरी स्तुति गर्न सक्छु? हे पुरारे, हे अन्धक दैत्यलाई नाश गर्ने भगवान, म हजुरलाई बारम्बार नमस्कार गर्छु भनेर यसरी ती कन्या ब्राह्मण कन्याले जब प्रार्थना गर्नुभएको थियो, भगवान शङ्करजी अत्यन्त प्रसन्न होइबक्स्यो र भगवान शङ्करजीले दिव्य वरदान दिइबक्सेका यी प्रसङ्गहरू यहाँ आएका छन्। द्रौपदीजीका पूर्वजन्मका प्रसङ्गमा भगवान श्रीकृष्णले नै आफ्ना श्रीमुखारविन्दबाट यी प्रसङ्गहरू पाण्डवहरूलाई बताइबक्सेको हो। युधिष्ठिर महाराजलाई, भीमसेनजीलाई, त्यसै गरी नकुल सहदेव पनि हुनुहुन्थ्यो, उहाँहरू सबैलाई नै भगवानले चाहिँ बताइबक्सेको हो। यसरी भगवान शङ्करजीको दिव्य स्तुति यी महात्म्यमा आएका छन् भने भगवान नारायण त यसको झन् मुख्य अधिदेवता नै होइबक्सिन्छ। र भगवान नारायणको विषयमा त झन् अब भन्ने कुरै भएन, किनभने यहाँ एउटा जुन कथा आउँछन्, चित्रवर्मा भन्ने जो राजा हुनुहुन्थ्यो, ती चित्रवर्मा राजा अत्यन्त पराक्रमी हुनुहुन्थ्यो र उहाँको पुत्र दृढधन्वा भन्ने हुनुहुन्थ्यो। उहाँ पनि ज्यादै ठुलो धर्मात्मा पराक्रमी ज्ञानी राजा हुनुभयो। ती प्रसङ्ग आएका छन्। र जसरी द्रौपदीजीले भगवान शङ्करजीको दिव्य उपासना गर्नुभएको थियो, स्तुति गर्नुभएको थियो, त्यसै गरी चित्रवर्मा जो राजा हुनुहुन्छ, उहाँले पछि आफ्नो त्यो राज्य आफ्ना पुत्रलाई दृढधन्वालाई समर्पण गरेर उहाँ चाहिँ भगवती गण्डकी नदीको तटमा आउनुभएका परम पावन प्रसङ्ग आएका छन्। र हामीहरूले यहाँनिर बिर्सिनु नहुने अथवा सधैँ सम्झिनु पर्ने एउटा प्रसङ्ग के पनि छ भने, हाम्री जो गण्डकी नदी हुनुहुन्छ, हाम्रो राष्ट्रलाई जसले एउटा चाहिँ विभूषित गर्नुभएको छ, हाम्रो राष्ट्रलाई संसारमा प्रख्यात जो बनाउनु भएको छ भगवती गण्डकी नदीले, त्यस्ती गण्डकी नदीका प्रसङ्ग यहाँ आएका छन्। किनभने चित्रवर्मा राजा अन्त्यमा तपस्या गर्न भनेर गण्डकी नदीको तटमा आउनुभएका प्रसङ्गहरू त्यहाँ आएका छन्। र यी भगवती गण्डकी कति प्रसिद्ध हुनुहुन्छ भन्दाखेरि, जो भगवान सर्वेश्वर शालग्राम हुनुहुन्छ, भगवान सर्वेश्वर यो संसारभरिमा केवल गण्डकी नदीमा मात्रै प्राप्त हुनुहुन्छ। गण्डकी नदीदेखि बाहेक संसारमा कुनै पनि अरू नदीहरूमा शालिग्राम प्राप्त हुनुहुन्न।
त्यसकारणले देश विदेशमा जहाँ जहाँ भगवान शालग्रामको पूजा गरे पनि गण्डकी नदीबाटै लगेका ती गण्डकी शिला, ती गण्डकी पुत्रकै पूजा गरिन्छ, गण्डकीको शिलाकै पूजा गरिन्छ। र त्यस्ती परम पावनी जो गण्डकी नदी, जो भगवान नारायणको पनि माता हुनुहुन्छ, गण्डकी नदी भगवान जहाँ नित्य निवास गरिबक्सिन्छ। र त्यस्ती गण्डकी नदीका प्रसङ्ग यी पुराणमा आएका हुनाले हामी यी प्रसङ्गबाट अत्यन्त गौरवान्वित भएका छौँ। र त्यहाँ प्रसङ्ग आएको छ चित्रवरमा राजाको उपाख्यानमा, तत्रोपास्ये हरिं भक्त्या ऋषिकेशं सनातनम इति निश्चित्य मनसा जगाम पुलाश्रमम। र त्यहाँ भनिएको छ पुलाश्रममा गएर अथवा गण्डकी नदीको तटमा गएर म भगवान ऋषिकेशको उपासना गर्छु, भगवान नारायणको उपासना गर्छु। यहाँ ऋषिकेश भन्ने नि पद आएका छन् र सबभन्दा ठुलो गौरवको कुरा यी ऋषिकेश पदले पनि चाहिँ देखाएका छन्। किनभने ऋषिकेश भगवान गण्डकी नदीको तटमा, जो पाल्पाबाट हामीहरू जब जान्छौँ, अगाडि जान्छौँ, अगाडि गइसकेपछि जो ऋडी भन्ने अत्यन्त पवित्र जो ठाउँ छन् र त्यहाँ भगवान ऋषिकेश राज गरिबक्सेको छ। ती पुराणमा प्रसिद्ध देवता भगवान ऋषिकेश होइबक्सिन्छ। रुरु कन्याका प्रसङ्गहरू त्यहाँ पुराणमा आएका छन्। त त्यस कारणले ती चित्रवरमा राजा हाम्रै देशमा परम पावन यी पुण्य तीर्थमा गण्डकी नदीको तटमा आएर भगवानको तपस्या गर्नुभएको थियो भन्ने कुरा यहाँ झल्किन्छ। म त्यहाँ गएर गण्डकी नदीमा स्नान गरेर भगवान नारायणको उपासना गर्छु भनेर यसरी निश्चय गरेर ती राजा पुलाश्रम गण्डकी नदीको तटमा आउनुभयो। तत्रैव जानकी नाथम भक्त्यार्थ दृढया स्वया भक्त्याति दृढदाया स्वया पञ्चित कालम तपस्त्वा चित्रवर्मा महीपति। र त्यहाँ भनिएको छ त्यहाँ गएर जो जानकी नाथ भगवान रामचन्द्र होइबक्सिन्छ। किनभने भगवती जगत जननी जानकी हाम्रै कन्या होइबक्सिन्छ। किनभने भगवती जगतजनी जानकीलाई, जगत जननीलाई हामीले नि कन्यादान गरेर भगवान रामचन्द्रलाई समर्पण गरेका हौं। यो नेपालको ठुलो गौरवको कुरा हो। त त्यहाँ आएर उहाँले चाहिँ भगवान जानकीनाथ रामचन्द्रकै उहाँले उपासना गर्नुभएको थियो र केही समयसम्म उहाँले तपस्या गर्नुभयो। र बताइएको छ प्राप नारायणम देवम गण्डक्युपवने सुबेहे। ती महाराजले तपस्या गर्दा गर्दै अन्त्यमा ती अत्यन्त पवित्र भएका गण्डकी नदीको तटमा यहाँ सुबे भन्ने पद आएको छ। ज्यादै कल्याणकारी, ज्यादै पवित्र गण्डकी नदीको तटमा यसरी तपस्या गर्दै गर्दै अन्त्यमा भगवानलाई उहाँले प्राप्त गर्नुभएको थियो र उहाँको उत्कर्ष देखाइएको छ। भगवती गण्डकी नदीको त्यो प्रभाव त्यहाँ देखाइएको छ, त्यो राजाको उत्कर्ष देखाइएको छ। भगवती सीताजीका पति जो भगवान रामचन्द्र होइबक्सिन्छ, भगवती सीताजी होइबक्सिन्छ, उहाँको त्यो महात्म्य पनि यहाँ बताइएको छ। जब उहाँले शरीर त्याग्न लाग्नु भएको थियो त्यतिखेर काल अगाडि आएछन् र कालले भनेछन्, हे महाराज, यो संसारमा जन्म लिएर आएपछि शरीर नछोडिकन कोही पनि दिव्य धाममा जान सक्दैनन्, मुक्ति प्राप्त गर्न सक्दैनन्। त्यसकारणले हजुरले शरीर त्यागिदिबक्सियोस् भनेर जब कालले प्रार्थना गरेका थिए। तर यहाँ पद आएका छन् पुराणमा, वामाङ्गमा कृष्य पदा सब्बेन भूमिपः। ती कालको शिरमाथि महाराजले चाहिँ आफ्ना पाउ राखिदिनु भयो। काललाई उहाँले कुनै पनि गणना गर्नु भएन, गण्नु भएन। हे काल, तिम्रो अवस्था छैन, किनभने यो शरीर त्याग्नुपर्ने मैले अवस्था छैन भनेर जगामस्तुवताम तेसाम शृणन् वाचम सुपेशलाम वैकुण्ठाख्यम हरे पदम भनेको छ। यतो नावर्तते हरिपदम यतो नागर्तते वर्तते गतः। र यसरी काललाई पनि उहाँले चाहिँ यसरी चुनौती दिएर कालमाथि पनि विजय प्राप्त गरेर महाराजले दिव्य गति, मोक्ष गति प्राप्त गर्नुभएको थियो। यतो नावर्तते गतः, जुन दिव्य धाम प्राप्त गरिसकेपछि फेरि फर्केर आउनु पर्दैन। जुन कुरा हाम्रा उपनिषदले संकेत गरेका छन् र गीताले संकेत गरेका छन् र त्यसैगरी ब्रह्मसूत्रले संकेत गरेका छन्, अनावृत्ति शब्दात, अनावृत्ति शब्दात, जहाँ गएपछि फर्किनु पर्दैन। त्यसैगरी उपनिषद भन्छन् जुन ठाउँमा गइसकेपछि फर्किनु पर्दैन। भगवत गीतामा बताइएको छ, भगवान साक्षात पर ब्रह्म परमात्मा भगवान नारायण श्रीकृष्ण आज्ञा हुन्छ, यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम। जहाँ गएर फर्किनु पर्दैन
ती मेरा परम धाम हुन् भनेर भगवानले जो संकेत गरिबक्स्यो र त्यस्तो धाममा पुर्याउन सक्ने शक्ति सामर्थ्य हाम्री गण्डकी नदीमा छन् र यसरी हाम्रो भगवती जो सीताजी हाम्रो कन्या होइबक्सिन्छ उहाँमा ती सामर्थ्य छन् र उहाँका पति हाम्रो ज्वाइँ साहब जो भगवान रामचन्द्र होइबक्सिन्छ उहाँमा ती दिव्य सामर्थ्य छन् र त्यस्ता यी परम पावन प्रसंग हाम्रै देशमा यी पुराणहरूमा देखा परेका हुनाले हाम्रै देशका कथाहरू आएका हुनाले यिनबाट हामी अत्यन्त गौरवान्वित भएका छौं। एउटा यी परम पावन प्रसंग हामीले सम्झिनु पर्ने पुरुषोत्तम महात्म्यमा। र अर्का परम पावन प्रसंग जो चित्रवर्मा राजा हुनुहुन्थ्यो उहाँको पुत्र जो दृढधनमा हुनुहुन्थ्यो र दृढधनमा महाराज ज्यादै ठुलो ज्ञानी हुनुभयो र उहाँको राज्यको ठुलो वर्णन गरिएको छ। ज्यादै ठुलो धर्मात्मा हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो र उहाँले एकपल्ट जंगलमा शिकार खेल्न जाँदाखेरि एउटा सुगाको मुखबाट एउटा दिव्य श्लोक सुन्नुभयो। विद्यमाना तुलम सौख्यम आलोक्यातीव महात्मनः न चिन्तयति सम्मूढ सकथम पारमेष्यति। र ती श्लोकमा भनिएको थियो, ती सुगाले भनेका थिए महाराज यस्तो यो संसारमा जसले अतुल यस्तो अनन्त ऐश्वर्य प्राप्त गरेर धन धान्यले परिपूर्ण भएर अब ती सुगा बताउँछन् अनालोक्यातीतमात्मना जसले आफ्नो पूर्व जन्मको कुरा अर्थात जान्न खोज्दैन। म पूर्व जन्ममा केले गर्दाखेरि मलाई यी सारा ऐश्वर्यहरू प्राप्त भए, धन धान्यहरू प्राप्त भए, म यति सम्पन्न भए भन्ने कुरा जसले विचार गर्दैन र यो त मेरो भाग्यले दिएको भनेर यसरी जसले चाहिँ एउटा मूढ जस्तो भएर अज्ञानले ग्रस्त भएर एउटा पशु जस्तो भएर विषयको भोग मार्छ गर्छ भने न चिन्तयति जसले यस्तो चिन्तना गर्दैन, पशु जस्तो बुद्धिहीन भएर भोगमा मात्रै संलग्न हुन्छ भने समूढ कथम पारमेष्यति त्यो मूर्ख त्यो जड कसरी पार जान सक्छ, उ पार जान सक्दैन। यस्ता दिव्य श्लोक छन् जुन दिव्य श्लोकले गर्दाखेरि दृढधनमा राजालाई यसरी यस्तो छटपटी भएको थियो। उहाँ यसरी छटपटाउनु भयो, यी सुगाले के भनेका होलान्, यी सुगाले मलाई उद्देश्य गरेर यो कुरा भनेका छन्, यति कुरा भनेर उनी फेरि उडेर गइहाले भनेर उहाँलाई त अब भोग तिर्खा सारा समाप्त भयो, निन्द्रा पनि नलाग्ने भयो र ज्यादै छटपटिरहनु भएको थियो। त्यतिखेर महर्षि वाल्मीकिको त्यहाँ सवारी हुन्छ र उहाँले वाल्मीकिको स्वागत सत्कार गर्नुभयो, पूजा गर्नुभयो र ती सुगाले भनेका कुरा जब अगाडि राखिदिनु भएको थियो र त्यही प्रसङ्गमा वाल्मीकि महर्षिले राजा दृढधन्माको पूर्वजन्मको प्रसङ्गहरू त्यहाँ बताउनु भएको छ र त्यो पूर्वजन्मको पुण्यको प्रभावले गर्दाखेरि महाराज हजुरले सारा ऐश्वर्य इत्यादिहरू प्राप्त गर्नुभएको छ र भनेर यसरी हजुरले यो कुरा रात दिन विचार गर्नुपर्छ भनेर वाल्मीकि महर्षिले जब सबै बताउनु भएको थियो र पुरुषोत्तम महात्म्यको प्रसङ्ग पनि जब उहाँले बताउनु भएको थियो, पुरुषोत्तम महात्म्यको कृपाले गर्दाखेरि र पुरुषोत्तममा हजुरले अनुष्ठानहरू गर्नुभएको हुनाले, व्रतहरू गर्नुभएको हुनाले, दान पुण्य इत्यादिहरू गर्नुभएको हुनाले हजुरलाई यो अलौकिक ऐश्वर्य, यो इन्द्रको भन्दा पनि बढी ऐश्वर्य हजुरलाई प्राप्त भएको भनेर महर्षिले जब बताउनु भएको थियो, राजा अत्यन्त प्रसन्न हुनुभयो, उहाँ कृतकृत्य हुनुभयो र झन् उहाँको चित्त पुण्य कर्ममा लाग्यो र यसरी सत्कर्ममा उहाँको चित्त चाहिँ लागिरहेको थियो। र यस्ता एउटा श्लोक जुन श्लोकमा सारा यी पुरुषोत्तम महात्म्यको सार तत्त्व अटाएका छन् र यी श्लोक केन्द्रीय श्लोक हुन्, यी महात्म्यका यी श्लोक चाहिँ मुख्य श्लोक हुन् र यिनै श्लोकको जसले अनुशीलन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, विचार गर्नुहुन्छ र उहाँहरूले यसरी यो मनुष्य जीवन यसै प्राप्त भएको होइन, यो त कति जन्म जन्मान्तरको पुण्यले प्राप्त भएको हो भनेर विचार गरेर उहाँहरू सत्कर्म गर्नुहुन्छ, तत्त्व चिन्तन गर्न लाग्नुहुन्छ, भगवत भक्तिमा उहाँहरू समर्पित हुनुहुन्छ भने उहाँहरूको जीवन सफल हुन्छ, उहाँको यो लोक पनि सफल हुन्छ र परलोक पनि यो सारा सफल हुन्छ र भन्ने यो श्लोकले देखाएको छ। यो श्लोकलाई म एकपल्ट फेरि दोहोऱ्याएर हजुरहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु किनभने ज्यादै महत्त्वपूर्ण यो श्लोक भएको हुनाले र सम्पूर्ण यी पुरुषोत्तम महात्म्यको सार नै भएका हुनाले हजुरहरूले फेरि एकपल्ट सुनिदिनु पर्नेछ। विद्यमाना तुलम सौख्यम अनालोक्याति तमात्मना न चिन्तयति सम्मूढ सकथम पारमेष्यति श्लोक छन् र यसरी यस्तो जसले चाहिँ विचार गर्दैन, कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, जानु छ कहाँ पुनः साथ लिकन
तँलाई मालुम छ कि यो कुरामा न यी कुरा जसले विचार गर्दैनन्, जस्तो हाम्रो कवि शिरोमणिले भन्नुभएको थियो। र ती विचार गर्दैन भने उनीहरूले यो जीवनमा पनि, यो जन्ममा, यो जीवनमा पनि उनीहरूलाई कुनै किसिमको सुख आउँदैन र झन् परलोक सप्रिने त कुरै भएन। पशु जस्तो भएर अन्धमूढ भएर उनीहरू संसार चक्रमा घुमिरहनुपर्छ। यी श्लोकले हामीलाई यिनै कुराको उपदेश यहाँ चाहिँ गरेका छन्। र यसरी ती द्रौपदीजीको जो पूर्वजन्म थियो त्यो त्यहाँ त्यो भगवान शङ्करजीको जस्तो महत्त्व बताइएको छ, यहाँ भगवान नारायणको त्यही महत्त्व बताएको हुनाले यी पुराणले भगवान शङ्करजी र भगवान नारायणको एकत्वको प्रतिपादन गर्न खोजेका हुन्। र यहाँका यी दुईटा मुख्य कथा र त्यसपछि अर्को एउटा जो बानरको कथा यहाँ आएको छ। यसरी मुखमा घाउ इत्यादिहरू भएर उनले फलफुल इत्यादिहरू पनि केही खान सकेनन्, पानीहरू पनि पिउन सकेनन्। र त्यतिखेर पुरुषोत्तम महिना भएको हुनाले र त्यसरी त्यो नजानिकन पनि त्यो व्रत उनले चाहिँ पुरा गरेका हुनाले, त्यो अनुष्ठान पुरा गरेका हुनाले उनले कसरी चाहिँ दिव्य लोक, दिव्य गति प्राप्त गरेका थिए भन्ने यी प्रसङ्ग पनि ती कथाले त्यही कुरालाई सङ्केत गरेका छन्। र यिनै कथानकहरूभित्र वास्तवमा अब यी पुराणहरूको यो शैली हो। बाहिर देखाउँदाखेरि यी पुराणहरूले कथाको वर्णन गरेका हुन्छन्, कुनै एउटा प्रसङ्ग ल्याएर त्यो बताएका हुन्छन्, तर उनीहरूले चाहिँ त्यो परम तत्त्वको, परम सत्ताको प्रतिपादन गरिरहेका हुन्छन्। अन्तिम सत्ता जसलाई ब्रह्म सत्ता भनेर भनिन्छ, कृष्ण सत्ता भनेर जसलाई भनिन्छ, त्यही अन्तिम सत्ताको नै यी पुराणहरूले प्रतिपादन गरेका छन्। र पुराणको एउटा यो शैली विशेष हो, किनभने सोझै तत्त्वज्ञानको उपदेश गर्दाखेरि कसैले पनि बुझ्न सक्दैनन्, कसैले पनि ग्रहण गर्न सक्दैनन्, कसैले पनि लिन सक्दैनन्। त त्यस कारणले यसरी एउटा कथाहरूको माध्यमद्वारा विभिन्न उपाख्यानहरू लिएर त्यो तत्त्वलाई बुझाउन खोज्दाखेरि सजिलैसँग त्यो तत्त्व बुझ्ने हुनाले पुराणहरूले यो शैली अपनाएका हुन्। यो भगवान वेदव्यासको एउटा चलाख्याइ पनि हो, उहाँ एउटा त्यो शैली विशेष पनि हो। र मान्छेका हृदयमा सजिलैसँग तत्त्वज्ञान होस्, तत्त्वज्ञान घुसोस्, भगवत भक्तिले परिपूर्ण हुनुहोस् मानिसहरू र आफ्नो जीवनलाई कल्याणतिर मार्गतिर अगाडि बढाउनुहोस् भनेर व्यासजीले यो शैली, पुराणको शैली अपनाउनु भएको हो। सामान्य मान्छे जसले पुराणको रहस्य बुझ्न सकेनन्, त्यस्ता मानिसहरू जसमा कुनै विचार भन्ने कुरा केही पनि छैन, चिन्तन भन्ने कुरा केही पनि छैन, पशु जस्तो जसले खानु पिनु आहार निद्रा भय मैथुन छ, सामान्य मेतद पशुभिर नराणाम धर्मो तेषाम अधिको विशेषो धर्मेण हीना पशुभि समाना भनेर नीतिशास्त्रले जो बताएका छन्, आहार, त्यसै गरी निद्रा, डर, त्यसै गरी पति पत्नी इत्यादिका संयोगहरू र आहार निद्रा भय मैथुन छ, सामान्य मेतद पशुभिर, यो त पशुहरूमा पनि त्यो कुरा देखिन्छ। र अब पशुहरूबाट मान्छेलाई छुट्याउने विशेषता के हो त भन्दाखेरि धर्मो तेषाम अधिको विशेष हो। छुट्याउने एक मात्र भनेको विवेक। त्यो विवेकले के गर्छ त भन्दाखेरि अधर्म गर्न दिँदैन, पाप मार्गतिर लाग्न दिँदैन, पुण्य मार्गतिर उसले प्रेरणा गरिरहन्छ। र धर्मो तेषाम अधिको विशेष हो। त्यसकारणले धर्मेण हीना पशुभि समाना, धर्मले हीन भएका, धर्मले रहित भएका जति पनि मान्छेहरू छन् ती सबै पशु बराबर हुन्छन्। र यसरी पुराणहरूले कथाको माध्यमद्वारा त्यही परम तत्त्व, त्यही परम सत्ताको प्रतिपादन गर्न खोजेका छन्। र जसरी भए पनि मनुष्यहरू यो सारा कष्टहरूबाट मुक्त हुन्, यो लोकमा पनि उनीहरूलाई कुनै किसिमको दुःख कष्ट नहोस् र अन्त्यमा उनीहरूले सद्गति प्राप्त गरून् भन्ने नि पुराणको यो लक्ष्य भएको हुनाले त्यो शैली यहाँ पनि अपनाइएको छ। र यसरी बुझ्नुपर्ने अन्तिम तत्त्व परम तत्त्व रहेछ। र हाम्रा महाकविले जो भन्नुभएको थियो, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भई विवेक, आखिर अन्तिम सत्ता त कृष्ण सत्ता नै रहेछ। र त्यही सत्तालाई प्राप्त गर्नु, त्यही स्थिति प्राप्त गर्नु र पुनरावृत्ति रहित जुन दिव्य स्थिति हुन् ती स्थितिलाई प्राप्त गर्नु नै हाम्रो मनुष्य जीवनको मूल कर्तव्य हो। र यही परम तत्त्वलाई नै यी पुरुषोत्तम महात्माले बताउन खोजेका हुन्। र यसरी संक्षिप्त रूपमा पुरुषोत्तमको सार तत्त्व, पुरुषोत्तम महात्माको सार तत्त्व मैले हजुरहरूलाई बताएँ। अब यसपछि मेरो एउटा प्रवचन फेरि आउनेछ र त्यसमा चाहिँ जो पुरुषोत्तम भन्ने पद छ, गीतामा भगवानले जो आफूलाई अतस्मिन् लोके भेदे च प्रथित पुरुषोत्तम भनेर जो आफूलाई पुरुषोत्तमको रूपमा चिनाइबक्सेको छ, र त्यो पुरुषोत्तम तत्त्व के हो त्यो तत्त्वको विषयमा म हजुरहरूका अगाडि फेरि त्यो रहस्य व्यक्त गर्नका लागि उपस्थित हुनेछु। र आज यति नै भनेर म विश्राम लिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय।